नमस्कार कोनिचिवा साथीहरू। आज हामी फेरि जापानी भाषाको कक्षामा नयाँ कुरा सिक्नका लागि तयार भइसकेका छौँ। आजको लेसनमा हामी क्रियाको बारेमा केही सिक्नेछौँ। यो क्रियालाई जापानी भाषामा दोउसी भनिन्छ। दोउसी। नेपालीमा हामी क्रिया भन्छौँ भने अङ्ग्रेजीमा हामी भर्ब भन्छौँ। यो भर्ब नजानेसम्म चाहिँ हामीले कुराहरू बोल्न, कुनै पनि एक्सनहरूको कुराहरू गर्न अप्ठ्यारो पर्ने हुन्छ। त्यसैले यो एक्सन भर्बहरू चाहिँ सिक्नै पर्ने हुन्छ। जापानी भाषामा दोउसी सिक्दाखेरि सबैभन्दा पहिला 3टा ग्रुपमा चाहिँ यसलाई विभाजन गरिएको छ। 1, 2, 3 भनेर विभाजन गरिएको छ। पहिलो, दोस्रो, तेस्रो भनेर पनि हामी त्यसलाई भन्न सक्छौँ। र साथीहरू, मैले चाहिँ सजिलो तरिकाले आफूले सिकेको तरिका अथवा आफूले अहिलेसम्म सिकाउँदै आइरहेको तरिकाबाट यहाँहरूलाई सिकाउन जाँदैछु। यो पहिलो, दोस्रो अनि तेस्रो ग्रुपमा भएका भर्बहरूलाई चाहिँ हामी पहिला कसरी छुट्याउने भन्ने कुरा सिक्नु एकदमै जरुरी छ। र छुट्याउने तरिका जानिसकेपछि अनि तिनीहरूको आफ्नै किसिमको नियमहरू छ। त्यसलाई चाहिँ विभिन्न फर्महरूमा लानको लागि, फर्महरू भन्नाले पास्ट, प्रेजेन्ट, फ्युचर, पर्फेक्ट, कन्टिन्युअस, विभिन्न किसिमका फर्महरूमा चाहिँ त्यसलाई लैजानको लागि आफ्नै किसिमको नियमहरू उनीहरूको हुन्छ। त्यसैले सबैभन्दा पहिला छुट्याउने तरिका हेरौँ है त साथीहरू। भर्बलाई छुट्याउँदाखेरि म चाहिँ तेस्रो ग्रुपबाट सुरु गर्छु। तेस्रो ग्रुपमा चाहिँ एकदमै सजिलो छ साथीहरू। कसरी भने यसमा जम्मा 2टा मात्रै भर्बलाई राखिएको छ। त्यो 2टा भर्ब हो कुरु अनि अर्को चाहिँ छ सुरु। कुरु अनि सुरु। कुरु र सुरु यसको अर्थ हुन्छ आउनु। कुरु भन्नाले आउनु र सुरु भन्नाले गर्नु। अङ्ग्रेजीमा भन्ने हो भने कम, टु कम, र यो चाहिँ सुरु, टु डु। यो चाहिँ डिक्सनरी फर्म भयो अथवा रुट भर्ब भन्छौँ हामी, त्यो भयो। अथवा हाम्रो नेपालीमा भन्यो भने नु फर्म, पछाडि नु आएको फर्म जुन छ, आउनु, गर्नु, खानु, बस्नु। अब त्यसपछि सेकेन्ड ग्रुपमा आउँ साथीहरू हामी। यो सेकेन्ड ग्रुपमा चाहिँ कस्तो अरू कुन कुन भर्बहरू पर्छ त? 2टा मात्रै भर्ब पर्दो रहेछ थर्ड ग्रुपमा अथवा तेस्रो समूहमा चाहिँ जम्मा 2टा भर्ब मात्र राखिएको छ भनेर हामीले भर्खरै बुझिसक्यौँ। अब त्यसपछि दोस्रोमा आएर इ, रु, ए, रु। यो के होला जस्तो लाग्छ साथीहरू? यो के हो भने यो इ र ए भन्ने 2टा साउन्ड छ, इ, ए, र पछाडि चाहिँ रु। भन्नुको अर्थ के हो भने दोस्रो समूहमा पर्ने अथवा दोस्रो सेकेन्ड ग्रुपमा पर्ने भर्बहरूको लास्ट लेटर चाहिँ जहिले पनि रु नै हुन्छ। यो याद गर्नुहोस्, जहिले पनि रु नै हुन्छ। रु बाहेक अरू अक्षर छ अथवा अरू अक्षर देखियो भन्ने बित्तिकै त्यो चाहिँ फर्स्ट ग्रुपमा जान्छ, ग्रुप 1मा जान्छ। र 2मा रु आउँछ पछाडि, र रु आएको चाहिँ फर्स्ट ग्रुपमा पनि भर्बहरू नहुने होइन, हुन्छन्। त्यसैले हामी यो चाहिँ नझुकिकन यो पक्का पनि दोस्रो ग्रुपमै हो भनेर छुटाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यो सबैभन्दा पछाडि रु त छँदैछ, त्योभन्दा अगाडिको अक्षर इ नै हुनुपर्छ अथवा ए नै हुनुपर्छ होइन कि इ अथवा ए साउन्डमा हुनुपर्छ। जस्तो 1-2वटा उदाहरण लेखौँ अनि झन् प्रष्ट गर्न सजिलो हुन्छ। जस्तो मिरु, ताबेरु। यो 2टा दोषीलाई हेर्नुहोस् त साथीहरू। मिरु पछाडि रु त छँदैछ होइन, र योभन्दा अगाडिको अक्षर मी भन्ने बित्तिकै मा, मी, मु, मे, मो, त्यो सिरिजमा जाउँ। मा, मी, मु, मे, मो भन्दाखेरि त्यो सेकेन्ड साउन्ड पर्छ, मी साउन्ड होइन, मी साउन्ड, मा, मी। त्यसैले यो इ, रु भन्ने यो
ग्रुपमा पर्यो यो ग्रुप अन्तर्गत सेकेन्ड ग्रुपमा पर्यो मिरु मिरु भन्ने बित्तिकै ई आयो यसमा ई साउन्ड भयो म र ई मिलेर मिरु भन्ने बित्तिकै यो मिरु चाहिँ ग्रुप सेकेन्डमा गयो त्यस्तै ताबेरु यो बेरु ए आउँछ यसमा हेर्नुहोस् त यो ताबेरु भन्ने बित्तिकै ए साउन्ड आएको छ पछाडि रु त छँदैछ तर त्योभन्दा अगाडिकोलाई हेरौँ होइन त्योभन्दा अगाडिको यो बे भन्ने साउन्डमा ए आएको छ होइन त बुझिन्छ साथीहरू हेर्नुहोस् है ताबेरु मिरु होइन ताबेरु भन्ने बित्तिकै यो बेमा ए साउन्ड आएको छ मिमा ई साउन्ड आएको छ त्यसैले यो मिरु र ताबेरु यो भर्ब चाहिँ सेकेन्ड ग्रुपमा पर्न आउँछ यस्तै गरी अरू उदाहरणहरू पनि म दिने नै छु र अब त्योभन्दा बाहेकको जति पनि भर्बहरू छ त्योभन्दा बाहेकको जति पनि भर्बहरू छ त्यो सबैलाई हामी फर्स्ट ग्रुप अन्तर्गत राख्न सक्छौँ त्यसमा धेरै अपवादहरू पनि छन् साथीहरू त्यो हामी सिक्ने नै छौँ पढ्ने नै छौँ धेरै रे गाईहरू छन् मैले अपवादलाई रे गाई भन्छ भनेर भनिसकेको छु धेरै अपवाद भर्बहरू छन् जुन हामी सिक्ने नै छौँ अहिले चाहिँ खालि यति सिकौँ कि भर्बलाई 3टा ग्रुपमा छुट्याउने तरिका अब पहिलो ग्रुपमा फर्स्ट ग्रुपमा पर्ने केही भर्बहरूको उदाहरण हेरौँ है त जस्तो यहाँ हेर्नुहोस् त खाऊ होइन खाऊ त्यसपछिबाट आएर वाकारु वाकारु त्यसपछि माचु माचु त्यसपछि सिनु त्यसपछि नुगु त्यसपछि इकु त्यसपछि हानासु हानासु यो भर्बहरूलाई हेरौँ है यो सबै भर्बहरू फर्स्ट ग्रुपमा पर्ने भर्बहरू हुन् होइन त अब यहाँ हेर्नुहोस् यो खाऊ अनि यो वाकारु वाकारु अब यो चाहिँ माचु त्यसपछि सिनु आयो अर्को छ नुगु नुगु अनि यसमा इकु अर्को छ हानासु हानासु अब यो सबै भर्बहरूलाई एकचोटि हेरौँ यसको अन्तिम अक्षर जे पनि हुन सक्छ र त्यसको अर्थ यो होइन कि यसमा रु हुँदैन फेरि रु पनि हुन सक्छ जस्तो यहाँ हेर्नुहोस् त वाकारु रु छ नि वाकारु होइन अन्तिम अक्षर तर यसमा पहिलोमा हेरौँ त खाउमा उ छ अर्को तेस्रोमा माचु चु छ त्यस्तै सिनु छ नुगु गु छ इकुमा कु भयो हानासुमा चाहिँ सु छ होइन साथीहरू हेर्नुहोस् त यसरी यो पहिलो ग्रुपको भर्बमा चाहिँ विभिन्न किसिमको अन्तिम अक्षर आउँछ अब साथीहरू यहाँ हामीसँग केही दोषीहरू छ यिनीहरू चाहिँ कुन चाहिँ ग्रुपमा पर्छ भनेर हामी यसलाई छुट्याएर हेरौँ है त हामीलाई अभ्यास पनि हुन्छ र शब्दको अर्थ पनि बुझिन्छ जस्तो यहाँ सबैभन्दा पहिलो आउ छ आउ भनेको भेट्नु होइन आउ यो चाहिँ आउ हुने बित्तिकै यो चाहिँ स्वतः फर्स्ट ग्रुपमा गइहाल्छ होइन आउ आउ भनेको भेट्नु आउ चाहिँ फर्स्ट ग्रुपमा पर्यो किनकि त्यसको अन्तिम अक्षर रु छैन खाउ पनि त्यसै गरी फर्स्टमै पर्यो पछाडि उ छ खाउ भनेको किन्नु आराउ यसमा पनि उ नै आएको हुनाले यसमा चाहिँ यो पनि पहिलो ग्रुप अन्तर्गत नै पर्छ आराउ भनेको धुनु धुनु त्यस्तै गरेर फेरि मोराउ मोराउ भनेको छ यो पनि अन्तिम अक्षर उ नै छ त्यहाँ रु छैन त्यसैले यो पनि फर्स्ट ग्रुप अथवा पहिलो ग्रुपमा नै गयो मोराउ मोराउ भनेको पाउनु त्यस्तै गरेर माचु पनि फर्स्टमै गयो पछाडि चु छ माचु भनेको पर्खिनु ताचु भनेको उठ्नु यो पनि फर्स्ट ग्रुपमा नै पर्छ ताचु भनेको उठ्नु उठ्नु भन्नाले बिहान उठ्नु होइन कि बसेर उठ्नु अथवा स्ट्यान्ड अप भनौँ ताचु
अनि चुखाउ यसमा पनि उ नै छ, यो पनि फर्स्ट ग्रुपमै पर्यो। चुखाउ भनेको प्रयोग गर्नु अथवा युज गर्नु। हाराउ यसमा पनि उ नै आयो। हाराउ भनेको तिर्नु, पे गर्नु, तिर्नु, यो पनि फर्स्ट ग्रुपमै पर्यो। नाराउ यसमा पनि पछाडि उ भएकोले यो फर्स्ट ग्रुपमै भयो। नाराउ भनेको सिक्नु, टु लर्न, लर्न भयो। खाएरु, खाएरु, खाएरु चाहिँ यो एरु भएको भएर यो दुई अथवा दोस्रो ग्रुपमा पर्नुपर्ने हो, तर यसलाई चाहिँ पहिलो ग्रुपमा नै राखिएको छ, किनभने खाएरु दुईटा अर्को खाएरु पनि हुन्छ, त्यही कारणले यसलाई चाहिँ पहिलो ग्रुपमा नै राखिन्छ। त्यसैले यसलाई यहाँ मैले अर्को रङको अन्डरलाइन गरेको छु। यो चाहिँ रे गाई अन्तर्गत पर्छ। नियम अनुसार सेकेन्ड ग्रुपमा पर्नुपर्ने, तर फर्स्टमा नै छ, त्यसैले यो रे गाई भयो अथवा अपवाद भयो यो। त्यस्तै गरेर अर्को अपवाद छ हाइरु। हाइरु, यो हाइरु पनि दोस्रो ग्रुपमा पर्नुपर्ने हो। यसमा चाहिँ इरु छ, रुको अगाडि ई साउन्ड छ, ई छ, त्यसैले यो दोस्रो ग्रुपमा पर्नुपर्ने। हाइरुको अर्थ हुन्छ पस्नु, पस्नु अथवा एन्टर गर्नु, हाइरु। यो चाहिँ पहिलो ग्रुपमा नै राखिएको छ, त्यसैले यो पनि रे गाई हो अथवा अपवाद हो। त्यस्तै गरेर सुवारु। सुवारु, रु त छ पछाडि, तर यहाँ ई र ए साउन्ड छैन, वा छ, त्यसैले यो पनि ग्रुप 1 अन्तर्गत नै पर्यो। अर्को रहेको छ योबु। यसको पनि अन्तिम अक्षर बु भएकोले यो फर्स्ट ग्रुपमा नै पर्यो। ओकुरु, अन्तिम अक्षर रु छ, तर इरु एरु होइन, ई ए होइन, उ साउन्ड छ, कु, त्यसैले यो पनि फर्स्ट ग्रुपमा नै पर्यो। नोमु पनि फर्स्ट ग्रुपमा नै पर्यो, पछाडि मु छ। योबु भनेको बोलाउनु, सुवारु बस्नु, ओकुरु भनेको पठाउनु, सेन्ड गर्नु, नोमु भनेको पिउनु हो। एराबु भनेको छान्नु अथवा चुज गर्नु, यो पनि बु छ पछाडि, त्यसैले फर्स्ट ग्रुपमा नै पर्छ। नेरु, यहाँ हेर्नुहोस् त पछाडि रु छ अनि ने ए साउन्ड आइरहेको छ, नेरु, यो चाहिँ ग्रुप सेकेन्डमा पर्न आउँछ, नेरु। आसोबु फर्स्ट ग्रुपमा नै पर्यो। आरु फर्स्ट ग्रुपमा नै पर्यो। इकु चाहिँ हामीले पछाडि कु अनि अगाडि ई, यो पनि फर्स्ट ग्रुपमा नै पर्यो। इरु चाहिँ पछाडि रु छ अनि यहाँ ई साउन्ड छ, त्यसैले यो चाहिँ सेकेन्ड ग्रुपमा 2मा पर्यो, सेकेन्ड ग्रुपमा दोस्रो ग्रुपमा पर्यो। हिकु चाहिँ ग्रुप 1मै पर्यो। ओयोगु पनि 1मै पर्यो। यसमा हेरौँ, नेरु सुत्नु भयो, आसोबु खेल्नु, आरु हुनु, इकु जानु, इरु भनेको हुनु, हिकु भनेको तान्नु अथवा बजाउनु, हिकु, अनि ओयोगु भनेको चाहिँ पौडी खेल्नु, ओयोगु पनि फर्स्ट ग्रुपमा नै पर्यो। इसोगु भनेको पनि फर्स्ट ग्रुपमा नै पर्यो। इसोगु भनेको हतारिनु अथवा हतार गर्नु। हासिरु, यो एउटा पनि रे गाई हो, अपवादमा पर्छ। यसमा पछाडि रु छ अनि सी छ, ई साउन्ड भएकोले हासिरु यो चाहिँ 2मा सेकेन्डमा पर्नुपर्ने हो, तर यो चाहिँ पहिलो ग्रुपमा नै राखिएको छ, त्यसैले यसलाई चाहिँ अपवाद भनिएको छ, रे गाई भनिन्छ। गाम्बारु, हेर्नुहोस् त गाम्बारु, यो चाहिँ पछाडि रु छ, तर यहाँ आ साउन्ड छ रुभन्दा अगाडि, त्यसैले यो फर्स्ट ग्रुपमा नै पर्छ। योमु पनि फर्स्ट ग्रुपमा नै भयो। अब हासिरु भनेको कुद्नु, गाम्बारु भनेको प्रयास गर्नु, कोसिस गर्नु, योमु भनेको पढ्नु, रिडिङ गर्नु। किरु चाहिँ 2टा लेखेको छु मैले, 2टा छ किरु, सेम भर्ब हो, तर यसको 2टा अर्थ छ। एउटा चाहिँ ग्रुप 2मा छ, रु छ पछाडि अनि अगाडि ई साउन्ड छ, यो अटोमेटिकली ग्रुप 2मा जान्छ, तर अर्को चाहिँ ग्रुप 2मा पर्नुपर्ने हो, नियम अनुसारले दोस्रो ग्रुपमा जानुपर्ने हो, तर यसलाई 2टा भएको भएर यसलाई चाहिँ ग्रुप 1मा नै राखिएको छ। ग्रुप 2मा हुँदाखेरि यसको अर्थ हुन्छ लगाउनु, लगाउनु भन्नाले लुगा लगाउनु, सर्ट लगाउनु भन्ने बुझिन्छ भने ग्रुप 1मा हुँदाखेरि यसको अर्थ हुन आउँछ काट्नु, होइन, कुनै पनि कुरालाई काट्नु भन्ने अर्थ बुझिन्छ, किरु। अब मिगाकु हेरौँ, मिगाकु पछाडि कु छ, त्यसैले यो ग्रुप 1मा नै हुन्छ। मिगाकु भनेको टल्काउनु अथवा माझ्नु, दाँत माझ्नु, ब्रस गर्नुलाई पनि मिगाकु नै भन्छ। वाराउ भनेको हाँस्नु हो, यो पनि अवश्य पनि ग्रुप 1मा नै पर्छ। मिरु पछाडि रु छ अनि अगाडि ई साउन्ड छ, त्यसैले यो ग्रुप 2मा पर्यो। ताबेरु पनि ग्रुप 2मा नै पर्यो, किनभने यहाँ ए साउन्ड छ।